नमस्ते एन्ड वेलकम टु आवर च्यानल। आज चाहिँ हामी यो भिडियोमा टिबिसीमा कोअर्डिनेट सिस्टम चाहिँ कसरी क्रिएट गर्ने अथवा बनाउने भनेर हेर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीलाई यहाँ मेनुमा कोअर्डिनेट सिस्टम म्यानेजर भन्ने एउटा अप्सन छ। यो आइकन भएकोमा क्लिक गरेपछि यो कोअर्डिनेट सिस्टम म्यानेजर भन्ने एउटा डायलग बक्स खुल्छ। त्यसपछि हामीले यसमा यहाँ 5वटा अप्सन देख्न पाउँछौँ: कोअर्डिनेट सिस्टम, लोकल साइट, एटम, एलिप्सोइड र जोड मोडल। जोड मोडलको लागि चाहिँ हामीले अहिले इडिएम 2008 चाहिँ एभाइलेबल भएको छ। हामीले इडिएम 08 चाहिँ यसमा अलरेडी इम्पोर्ट गरिसकेका छौँ। त्यही भएर यो भिडियोमा चाहिँ हामीले कोअर्डिनेट सिस्टम मात्र कसरी बनाउने भन्ने हेर्छौँ। इडिएम 08 चाहिँ हामीले कसरी इम्पोर्ट गर्ने अथवा एड गर्ने भनेर योभन्दा अगाडिको भिडियोमा मैले देखाइसकेको छु। त्यसपछि एलिप्सोइडमा जाउँ। एलिप्सोइडमा चाहिँ हाम्रो भनेको एभरेस्ट 1830 एभरेस्ट हो। 1830 चाहिँ हाम्रो एलिप्सोइड हो। यो चाहिँ हाम्रो चेक गरौँ, हाम्रो प्यारामिटर मिल्छ कि मिल्दैन। नेम एभरेस्ट 1830, एक्सपोर्ट नेम ठिक छ, सेम मेजर एक्सिस, माइनर एक्सिस, फ्ल्याटनिङ हाम्रो सब ठिक छ। त्यही भएर यसलाई ओके गरौँ, केही गर्न पर्दैन यसको लागि। यसलाई एज इट इज छोडौँ। त्यसपछि हाम्रो डेटम भन्ने अप्सनमा जाउँ। डेटम भन्ने अप्सनमा चाहिँ हाम्रो नेपालको सर्च गरेर हाम्रो छैन, नेपाल भन्ने अप्सन यसमा भेटिँदैन। त्यही भएर कोअर्डिनेट सिस्टम चाहिँ हामी आफैले नै बनाएर यसलाई दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो डेटामा सेलेक्ट गरेर राइट क्लिक गरौँ, यसमा एड गरौँ। एड गरिसकेपछि यसमा नेम भन्छ। नेममा चाहिँ हामीले नेपाल डेटम भनेर दिउँ। त्यसपछि एलिफिल्ड के हो भन्छ। एलिफिल्ड चाहिँ हामीले एभरेस्ट 1830 युज गरौँ यसमा। त्यसपछि डिफल्ट मेथड भन्छ। डिफल्टमा चाहिँ मोल्ड रेन्जतिर हाम्रो 7 प्यारामिटर भनिन्छ। मोल्ड रेन्जको चाहिँ हाम्रो 3 प्यारामिटरको लागि युज हुन्छ भने 7 प्यारामिटरमा चाहिँ 7 प्यारामिटरको भ्यालु युज गरेर हामीले गर्न सक्छौँ। अहिले हामी 7 प्यारामिटर युज गरेर हेरौँ। त्यसपछि यहाँ 7 प्यारामिटरमा जाउँ। मोल्ड रेन्ज कि एलो नगरौँ, अहिले 7 प्यारामिटर युज गर्ने भएर 7 प्यारामिटर मात्र युज गरौँ। यसलाई अलाउ गरेर त्यसपछि हामीले अब कुन सिस्टमबाट हाम्रो लोकल एमयुटिएमबाट डब्लुजिएसमा लाने अथवा डब्लुजिएस 1984बाट लोकल सिस्टममा कन्भर्ट केमा गर्ने हो, त्यो अनुसारको भ्यालु हामीले यहाँ त्यसमा दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मसँग यहाँ अलरेडी एउटा 7 प्यारामिटरको एउटा मैले फाइल यहाँ बनाएर राखेको छु। यसबाट चाहिँ यो ग्लोबल टु लोकललाई कपी गर्दै पेस्ट गर्दै गरौँ। यसलाई कपी पेस्ट गर्दै यसमा ग्लोबल टु लोकलमा मैले राख्छु। कन्सिडरेसन एक्स राख्ने, वाइ त्यसै गरी वाइ पनि यसमा त्यसै गरी हालौँ। हाम्रो जेडको भ्यालु पनि कपी गरेर पेस्ट गरौँ। कपी भयो, यसलाई पेस्ट गरौँ। त्यसै गरी हाम्रो ट्रान्सलेसन एक्स अनि वाइ र जेड, वाइ र जेड पनि हामीले यसलाई कपी गरेर यहाँ पेस्ट गऱ्यौँ। त्यसै गरी स्केल फ्याक्टर पनि कपी गरेर पेस्ट गरौँ। हाम्रो यहाँ ग्लोबलबाट लोकलमा एड भइसकेको छ। अब यहाँ एड भइसकेको छ। त्यही भएर यसलाई अब हामीले ओके गरौँ। डाटम चाहिँ हाम्रो अब यसमा यहाँ हामीले बनाएको नेपाल डाटम भनेर यहाँ बनिसकेको छ। नभए एन टाइप गरेर हेर्दा पनि हाम्रोमा भेटिन्छ। नेपाल डाटम भन्नु आएको छ। प्रोपर्टिजहरूमा हामीले बनाएकोमा के चिज छ भनेर मल्टिबोर्डर रिग्रेसन, यो 7 प्यारामिटर भन्ने छ, ठिक छ। फ्रम ग्लोबल डिभिजन W1904 यो ठिक छ, ओके। यसलाई अब यो नेपाल डाटम भन्ने एउटा बनेको छ। त्यसपछि लोकल साइट भन्ने हाम्रो केही गर्न पर्दैन यसमा। त्यसपछि हाम्रो कोअर्डिनेट सिस्टम भन्ने छ। कोअर्डिनेट सिस्टममा एड गरौँ। यसमा चाहिँ हाम्रो अब कोअर्डिनेट सिस्टममा पनि यसमा हाम्रो नेपाल पिएल नेपाल भनेर दिउँ, ओके। नेपालभित्र अब यसलाई राइट क्लिक गरौँ, फेरि एड गरौँ। अनि हामीले चाहिँ अब यसमा 81, 84, 87 तिनवटा सेन्ट्रल मेरिडियन लाइन छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले 81 सेन्ट्रल मेरिडियनको
एउटा बनाएर हेर्छु। त्यसै गरी 84 सेन्टिमिटर र 87 पनि त्यसै गरी बनाउन सकिन्छ। अब यसमा जोन प्यारामिटरमा यो जोन प्यारामिटर प्रोजेक्सन 6 ग्रिड र जोड मोडल भन्ने अप्सन छ। त्यसमा नेममा 81 सेन्टिमिटर भन्दा छ भने हामीले कोड नेममा अलरेडी आफै भएर यो देखाउँछ। त्यसपछि डेटम नेममा हामीले अघि बनाएको नेपाल डाटम भन्ने चुज गरौँ। यो नेपाल डाटममा यसमा कलर हेर्दै गयो भने हामीले यहाँ भेट्छौँ नेपाल डाटम भन्ने हामीले बनाएको यहाँ भेटिएको छ नेपाल डाटम भन्ने देखिन्छ। यसलाई चुज गरौँ। त्यसपछि हाम्रो डिफल्ट मेथड 7 प्यारामिटर भनेर आयो, ठिक छ, ओके गरौँ। यसलाई यतिकै छोडौँ। त्यसपछि प्रोजेक्सनमा जाउँ। प्रोजेक्सनमा हाम्रो प्लेन मर्केटर ट्रान्सभर्स मर्केटर भन्ने छ। हाम्रो चाहिँ अहिले ट्रान्सभर्स मर्केटर हो, यो चुज गरौँ। त्यसपछि सेन्ट्रल ल्याटिट्युड भनेको हाम्रो 0 अनि सेन्ट्रल लङ्गिट्युड भनेको अब 81 84 87 मध्ये मैले चाहिँ अहिले 81 सेन्टिमिटर गर्दैछु, त्यही भएर 81। त्यसपछि फल्स नर्थिङ भनेको हाम्रो 0.00। त्यसपछि हाम्रो फल्स सिस्टम भनेको 5 लाख। स्केल फ्याक्टर चाहिँ हाम्रो यो एमयुटिएममा 0.9999 4वटा 9 साउथ एजिमुथ नो र त्यसपछि हाम्रो पोजिटिभ ड्युरेसन नर्थ इस्टमा, ठिक छ, यो ठिक छ। त्यसपछि यसलाई सिक्स ग्रिडमा हेरौँ के छ, यसलाई केही गर्नु परेन। अब जियोड मोडल चाहिँ यसमा जियोड मोडल युज गर्ने हो भने अहिलेको लेटेस्ट यो जियोड मोडल इजिएम 2080 युज गरे पनि भयो, अथवा नभएदेखि इजिएम 96 युज गर्दा पनि हुन्छ। लेटेस्ट चाहिँ मैले यसमा राखिसकेको छु, त्यही भएर मैले इजिएम 08 यो इजिएम 08 यो तिनवटा देखाउँछ। एउटै नेम हो, यो मैले छुट्टै नेमबाट बनाएको भएर यस्तो देखियो हो। यसलाई इजिएम 08 चुज गरौँ। ठिक छ, यसलाई ओके गरौँ अनि यसलाई सेभ गरौँ। यसलाई यहाँ कन्ट्रोल एस गरेर गर्दा पनि हुन्छ, नभए यसलाई यहाँ गएर सेभ गर्दा पनि भइहाल्छ। अनि त्यसै गरी अब मलाई 84 सेन्टिमिटरको चाहियो भने फेरि यसै गरी एड गरौँ। यसमा नेममा 84 पिएम भनेर लेखौँ। डाटम नेममा हामीले नेपाल डाटम भनेर चुज गरौँ। त्यसपछि डाटा मेथडमा 7 प्यारामिटर भनेर अलरेडी देखाइसक्यो, यसलाई यतिकै छोडेको। त्यसपछि प्रोजेक्सनमा जाउँ। प्रोजेक्सनमा पनि ट्रान्सभर्स मर्केटर भनेर यहाँ देखाउँछ। यहाँ ट्रान्सभर्स मर्केटर चुज गरौँ। हामीले देखाउँछ भन्दा पनि यहाँ प्लेन मर्केटर ट्रान्सभर्स मर्केटर छ, हामीले ट्रिएम अथवा ट्रान्सभर्स मर्केटरै चुज गरौँ। त्यसपछि सेन्ट्रल ल्याटिट्युड भनेको हाम्रो 0, सेन्ट्रल लङ्गिट्युड हामीले 84 सेन्ट्रल मेडिनको लागि गर्दैछौँ भने चाहिँ 84 यसलाई 84 लेखौँ। फल्स स्टिङ 0 नै भयो। नर्दिङ फेरि पनि 5 लाख। स्केल फ्याक्टर अहिले पनि 0.9999 4वटा 9 साउथ एजिमुथ नो। पोजिटिभ डिरेक्सन नर्थ इस्ट, यो ठिक छ। सिटिट्युडमा केही छैन। जोड मोडलमा त्यसै गरी अब इजिएम हाल्ने हो अथवा के अरे हाम्रो इजिएम 2008 हाले पनि भयो, 96 हाले पनि भयो, अथवा नहालिकन गर्दा पनि हुन्छ। अथवा रिक्वायर्ड के छ त्यो अनुसारले राख्न सकियो। मैले इजिएम 2008 वाला यो ग्लोबल चाहिँ यो ग्रिड फर्मको यो चुज गर्छु। इजिएम 08 ठिक छ। त्यसपछि यसलाई पनि ओके गरौँ। अब नेक्स्ट फेरि हामीलाई 87 पनि चाहिन्छ भने राइट क्लिक गरेर फेरि यसैमा एड गरौँ। यसमा हामीले 87 पिएम लेखौँ। डाटा नेममा त्यसै गरी नेपाल डाटामै लेखौँ। नेपाल डाटा लेखिसकेपछि नेपाल डाटा लेखिसकेपछि हामीले अब नेपाल डाटम चुज गरौँ। नेपाल डाटम चुज गरौँ। 7 प्यारामिटर अलरेडी यहाँ देखाइसक्यो। त्यसपछि प्रोजेक्सनमा गएर प्रोजेक्सनमा चाहिँ ट्रान्सभर्स मर्केटर पिएम यो चुज गरौँ। सेन्ट्रल ल्याटिट्युड 0 नै भयो। लङ्गिट्युड हाम्रो 87 सेन्टिमिटरको 87, नर्दिङ 0 नै भयो। फल्स स्टिङ 5 लाख। स्केल फ्याक्टर 0.49 0.999 साउथ एजिमुथ नो, यो ठिक छ। पोजिटिभ डिरेक्सन नर्थ इस्ट ठिक छ, सिक्युरिटी परेन। जियोड मोडल चाहिँ हामीले अहिले जियोड ग्रिड मोडल जिजिएफ भन्दा फर्मेट चाहिँ जियोडको ग्रिड फर्मेट जिजिएफमा चुज गरौँ। 2008 को अहिले मैले एड गरिसकेको छु। यसमा
इलियम 08 यो चुज गरौँ। ठिक छ, ओके गरौँ। त्यसपछि हाम्रो तिनटै 81 सेन्टर मिडियन, 84 सेन्टर मिडियन र 87 सेन्टर मिडियन हाम्रो चुज भइसकेको छ। त्यसपछि यसलाई सेभ गरौँ। हाम्रो सेभ भइसकेको छ। त्यसपछि यसलाई हामीले क्लोज गरौँ। यो पनि यसलाई हामीले सबै क्लोज गरौँ। हामीले यो भिडियोमा चाहिँ कोअर्डिनेट सिस्टम कसरी बनाउने भनेर हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो सबै बनाइसकेको भएर अब हामीले नेक्स्ट भिडियोमा चाहिँ फाइनलमा चाहिँ अब डेटा प्रोसेस कसरी गर्छौँ र त्यो WCT4मा प्रोसेस भएको डेटालाई हाम्रो लोकल सिस्टम अथवा एमयुटिएम सिस्टममा कसरी चेन्ज गर्छौँ भनेर हेर्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब र लाइक तथा सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।